किनभने मेरो गाउँमा एउटा यस्तो राम्रो साङ्गीतिक परिवेश छ कि त्यो परिवेश साँच्चै नै अमूल्य छ मेरो लागि. मतलब प्रत्येक घरमै हेर्नु भने एउटा एक न एकजना गायकै निस्किन्छ क्या. त्यस्तो राम्रो परिवेश छ. त्यो परिवेशबाट आएको हुनाले, त्यो परिवेशमा म भिजेको हुनाले यहाँसम्म आइपुगेँ. मेचुजी भयो यहाँबाट, मैले मलाई माया गर्ने कतिजना धेरै राम्रा हुनाले पनि मलाई माया गर्ने जति पनि मानिसहरू छ, एक न एकपल्ट चाहिँ म मेरो जग्गा पनि पुगाउँछु भनेर सोचिरहेको झुकिरहन्छ झुकिरहन्छ जिन्दगी आदिसँग जुडिरहन्छ जुडिरहन्छ नमन यसरी लाज औसँगै डर लाग्दै भयो नि गरेको कुरा हो है. मेसीजीले कराउँदै भयो नि मलाई. उहाँले डेब्यू गर्नुभएको छ यो सङ्गबाट चाहिँ होइन, म्युजिक भिडियोमा. उहाँले सिकाउँदाखेरिमा उहाँको त्यो असहज पनि मैले फिल गरेको हजुर. सुरुवातदेखि नै हो, मलाई गाह्रो त भयो किनभने कहिले गरेको छैन नि त बिचरा है. पहिलो काम हो, अवश्य गाह्रै भयो है. बिचारी त गर्दिनँ पनि होला तर पनि हेरौँ अब है. सयो जुनी भन्दा बरु मलाई मेरे बालापन देऊ, मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चले देऊ. लेडिज फ्यानबाट प्रपोज चाहिँ कति गाउँछ त्यो चाहिँ भन्नु पऱ्यो. एक्सेप्ट गर्दिनँ सकि भने. मेरो साझ आयो जीवन झटपटी मेरो माझ आयो साझ जस्तो फेरी. www.mazzakotv.com रमाइलो छ. नमस्कार, मजाको टिममा हार्दिक स्वागत छ. म कृपा अधिकारी छु तपाईँको साथमा. दर्शक वृन्द, आज हामीसँग भोइस अफ नेपाल सिजन टूबाट निकै लोकप्रियता कमाउनु भएकी गायिका मेचु धिमाल र भोइस अफ नेपाल सिजन थ्रीबाट निकै लोकप्रियता कमाउनु भएको गायक हुनुहुन्छ बिक्की परियार. र उहाँ दुईजनाको चाहिँ स्वरमा नयाँ गीत रेकर्ड भएको छ, रिलिज पनि भइसकेको छ. पक्कै पनि दर्शक वृन्द तपाईँले हेरिसक्नु भएको छ रमाई रमाई दुवैको गीत. र उहाँहरू कतिको रमाउनु भएको छ, कतिको रमाइलो गरी रेकर्ड गराउनु भयो, कतिको लाइफमा हुन्छ नि रमाइराख्नु भएको छ त्यो चाहिँ इन्टरभ्यूबाटै थाहा हुनेछ. बिक्कीजी मेचुजी दुवैजनालाई स्वागत छ मजाको टिममा. थ्याङ्क यू सो मच. धेरै धेरै धन्यवाद. के छ तपाईँहरूको हालको घर? एकदमै बिन्दास ठिक छ. यो बर्खाको सिजन छ होइन, पानी भिज्दै काम गर्दै गरिरहेको छ. यसमै मजा लिइराख्नु भएको छ. हजुर, रमाइ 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 है. रमाइ रमाइ एकदमै राम्रो छ है. म्युजिक भिडियो है हजुरहरूले माया गरिदिनुहोस्. फिलहालै मतलब सार्वजनिक भइसकेको छ, धेरै धेरै मायाको अपेक्षा साँचेको छ. कतिको व्यस्त भइरहेको मास बिक्कीजी तपाईँ? फिलहाल धेरै भन्न त मिल्दैन, कहीँ कतै अलिअलि व्यस्ततामै बितिरहेको छ दिनहरू. खुसी छ यसको निम्ति. एकपछि अर्को रेकर्डिङ गराइराख्नु भएको छ तपाईँले है? हजुर, एकपछि अर्को भन्दा नि चार पाँचवटा चाहिँ भइसक्यो. भोइसबाट आउट भएपछि पनि चार पाँचवटा गीत रेकर्ड गराइसक्नु भएको छ, अफरहरू अझ पनि आइरहेको छ. हजुर हजुर, त्यो आउने क्रममाहरू चलिरहेछ. पनि आफ्नो तर्फबाट राम्रो रेस्पोन्स दिने काम गरिरहेछ है. आशा छ के कस्तो हुन्छ भनेर हेर्दैछौँ. मेचुजी तपाईँ चाहिँ अहिले प्रेजेन्ट समय कति व्यस्त भइरहेको छ? अहिले म भर्खरै काठमाडौँ प्रवेश गरेको हुँ होइन, एक हप्ता भएको छ. अनि त्यो अगाडि म गाउँतिरै थिएँ, अब त्यताको माहौलहरूमा अलिकति धेरै नै बिजी रहेको थिएँ.
किनभने घरमा बस्नु नै अर्कै खालको पिसफुल फिल गर्छु अनि आफ्नो गाउँठाउँ भनेको एकदमै प्रिय प्यारो हुन्छ नि सबैलाई मलाई पनि छ अनि हालचालै चाहिँ भर्खरै काठमाडौँ आएको छु र कामहरू सुरु गर्दैछु भन्नुभयो अब यो चाहिँ मेरो पहिलो काम हो जुन अहिले हाम्रो सार्वजनिक भएको छ एउटा म्युजिक भिडियो सो यहीँबाट जर्नी फेरि सुरु गर्दैछु म्युजिकल जर्नी आफ्टर लकडाउन हजुर आफ्टर लकडाउन पछिको यो गीत होइन यो जमघट भनौँ न र तपाईँले चाहिँ जब गाउँमा हुनुहुन्थ्यो आफ्नो गाउँमा हुनुहुन्थ्यो निकै धेरै फोटोहरू पनि हालिराख्नु भएको थियो एकदम अप्रिसिएट पनि गरिराख्नु भएको थियो होइन कतिको रमाइलो गर्नुभयो के गर्नुभयो अलिकति जानकारी गराइदिनुहोस् न हजुर म जुन अहिले सिजनमा गएँ जुन सिजन होइन यहाँ चाहिँ अब बर्खा सिजन यो सिजनमा चाहिँ जङ्गलतिर च्याउ पाउने सिजन पनि हो कि हाम्रो चाहिँ जङ्गल पनि नजिक पर्छ सुनझोडा गाउँको सुनझोडै जङ्गल भन्ने छ एउटा अनि त्यहाँ चाहिँ दुईचोटि म जङ्गल पनि गएँ च्याउ खोज्नलाई कालोको च्याउ होइन जे होस् ल्याइयो गए पछाडि पानी पानी भिजेर पनि खोज्यो होइन अनि विशेष चाहिँ अहिले चाहिँ हाम्रो धान रोप्ने सिजन थियो अनि धान पनि रोप्यो अब हाम्रो छ खेती गरिन्छ अलिअलि अनि दुई बाली हुन्छ धान है सो धान पनि रोपेर आयो अनि अरू भनेको अब त्यही हो ठ्याक्क बर्खे धान काटेर अनि हिउँदै धान रोप्ने सिजनमा गएको हुनाले बर्खे धान पनि काट्यो अनि ठेसर लायो पराल सुकायो होइन जस यहाँ गाउँको माहौलमा जति जे जे अहिले भइरहेको छ अहिले यो टाइममा सबै कुराहरू गरेर आयो अनि त्यहाँको पोस्टहरू भनेको चाहिँ अब नेचुरल थियो नि त सो नेचुरलपनलाई पनि यहाँहरू समक्ष सेयर गरेँ किनभने म म्युजिकल कुराहरू मात्रै नभएर मेरो आफ्नो जिन्दगीमा जति पनि के गरिरहेको छु क्रियाकलापहरू होइन त्यो हुबहु नै अडियन्स सामु चाहिँ ल्याउन चाहन्छु होइन देखाइरहेको पनि हुन्छु सो हजुरले पनि देख्नुभयो होला फोटो त्यही भएर मैले यो कुरा निकालेको होइन मेजुजीलाई रिसेन्टली चाहिँ के कुरा एकदम मिस भइरहेको छ आफ्नो गाउँको हजुर गाउँको त सबभन्दा मिस हुने कुरा भनेको मेरो फ्यामिली मात्रै हो है फ्यामिलीलाई एकदम धेरै सम्झाउँछु मम्मीले कति माया गर्नुहुन्छ नि त मम्मीको याद आउँछ अनि बहिनी चाहिँ मेरो सानो सानो बहिनीहरू बहिनीहरूको याद आउँछ ड्याडी हुनुहुन्छ बाहिर बर्नमा उहाँको पनि याद आउँछ एउटा फ्यामिलीलाई चाहिँ एकदमै मिस गर्छु जाने मेजुजीको त हामीले थाहा पाइहाल्यौँ होइन अलिकति हामी बिक्कीजीबाट पनि सुन्न चाह्यौँ होइन तपाईँको गाउँले परिवेश कस्तो छ के के गर्नुहुन्छ बिक्कीजीले म्युजिकल करियरलाई त अगाडि बढाइराख्नु भएको थियो त्यो अलावा चाहिँ मेरो गाउँले परिवेश भन्दाखेरि चाहिँ एकदमै रमाइलो छ है सानो छ है डुवर्सको चिलाउने चियाबारी भनेर छ होइन चियाको खेती हुन्छ त्यहाँ होइन चियाको हुन्छ अनि मेरो आमाहरू मेरो बाबाहरू चाहिँ चिया कमानमा है चियाहरू टिप्ने काम गर्छ त्यही हाम्रो मेन अब के भन्छ रोजी रोटीको हुन्छ नि साधन चाहिँ त्यही हो अनि त्यो परिवेश मिस गरिरहेको छु है अनि म चाहिँ स्कुल पढेँ स्कुल पढेपछि ट्रेनिङ गर्नु गएँ प्राइमेरी टिचरको ट्रेनिङ हुन्छ हाम्रो दुई सालको त्यो ट्रेनिङपछि चाहिँ ठ्याक्कै बाहिर निस्केर अलिकति हामीदेखि 45-50 किलोमिटर टाढा एउटा सिलगढी भन्ने सहर छ त्यहाँ निस्केँ साङ्गीतिक यात्रा सुरु गर्न भनेर त्यस्तो खासै गाउँमा कामहरू गरिनँ तर गाउँले परिवेश एकदमै भिजेको मान्छे हो म पनि कतिको मिस गर्नुहुन्छ त अहिले साङ्गीतिक यात्राको लागि काठमाडौँ आइदिनु भएको छ भोइसपट्टि यति धेरै लोकप्रियता कमाउनु भएको छ त्यो आफ्नो त्यो पुराना दिनहरू होइन त्यसरी गाउँमा बिताएका दिनहरू कति मिस गर्नुहुन्छ तपाईँले एकदमै मिस गरिरहेको छु मेरो फ्यामिली मेरो साथीसङ्गी है मेरो गाउँको अग्रजहरू जसको कारणले गर्दाखेरि आज म यहाँसम्म आइपुगेको छु किनभने मेरो गाउँमा एउटा यस्तो राम्रो साङ्गीतिक परिवेश छ कि त्यो परिवेश साँच्चै नै अमूल्य छ मेरो लागि मतलब प्रत्येक घरमै हेर्नु भने एउटा एक न एकजना गायकै निस्किन्छ क्या त्यस्तो राम्रो परिवेश छ त्यो परिवेशबाट आएको हुनाले त्यो परिवेशमा म भिजेको हुनाले यहाँसम्म आइपुगेँ मिस गरिरहेको छु यहाँबाट सबैजनालाई धेरै धेरै त्यति बेला त्यहाँबाट सुरु गरेको यात्रा यो काठमाडौँसम्म आइपुगेको छ सबैले माया गर्दै सोच्नु भएको थियो नि तपाईँहरूले चाहिँ म यसरी स्ट्रगल गर्दै काठमाडौँमा भोइससम्म आइपुग्छु भन्ने इमेजिनेसन कहिले कल्पना गर्नु भएको थियो तपाईँले सोच्नु भन्दाखेरि पनि म आफ्नो कर्मपट्टि चाहिँ अलिकति विश्वास धेरै राख्छु है पुग्ने ठाउँ कहाँसम्म हो त्यो मलाई थाहा छैन है तर म मेरो बाटोमा हिँडिरहन्छु कहीँ न कहीँ त पुग्छु होला भन्ने चाहिँ त्यति बेलादेखि नै हुन्थ्यो त्यही भनेर चाहिँ सिलगढी एक्लै निस्केको थिएँ म साङ्गीतिक यात्रा सुरु गरेँ सिलगढी पनि एउटा अब ठुलो सहर हो है त्यहाँ एउटा
सानोतिनो सङ्गीतको एउटा स्ट्रगल गर्ने ठाउँै भन्छु म त्यो जग्गालाई. त्यहाँबाट भयो, त्यहाँबाट परिचय हुँदै गयो, मान्छेले चिन्दै गयो, आफूले अनुभव बदल्दै गयो, त्यो अनुभवहरूको कारणले म यहाँसम्म आइपुगेको छु. मलाई थाहा थिएन कहिले आउँछु, कति बेला आइपुग्छु यो ठाउँ, तर यति चाहिँ पक्का थियो म हिँड्नु चाहिँ हिँड्छु त्यो जग्गा भनेर चाहिँ. जग्गा हिँडेर चाहिँ म पुग्छु, कहाँ पुग्छु त्यो चाहिँ थाहा छैन, पुग्नु चाहिँ म पुग्छु. र तपाईँ अहिले तपाईँको ठाउँमा चाहिँ मेचुजीलाई कहिले लैजाने? मेरो ठाउँमा मेचुजीलाई त्यस्तो एउटा आओस् है, माहौल बनियोस्, मैले पनि यसो कामहरू गरेर मेरो पनि अलिकति होस्, मेरो पनि त्यो पछि चाहिँ म सोचेको छु. मेचुजी भयो यहाँबाट मैले मलाई माया गर्ने कतिजना धेरै राम्रो हुनाले पनि मलाई माया गर्ने जति पनि मानिसहरू छ, एक न एकपल्ट चाहिँ म मेरो जग्गा पनि पुगाउँछु भनेर सोचिरहेको छु. हजुर, म इन्डिया खासै घुमेको छैन. मैले देखेको ठाउँ भनेको चाहिँ जोरथाङदेखिमाथि नन्दु गाउँसम्म चाहिँ पुगेको छु. यहाँ चाहिँ दुईचोटि नै गएँ होइन, त्यहाँभन्दा उता चाहिँ म कतै डुलाइ पनि छैन र त्यो खालको अब हुन्छ नि अब कामहरू पनि आइपरेको छैन होइन, तर घुम्नु पर्छ बाँच्यो भने. बिकिजी अब उहाँ घुम्नु भएको छैन भन्छ परिचय त अब यहाँ भोइस आइपुगेपछि मात्रै के त हो है. सानो परिचयमा उहाँले मलाई उहाँको उहाँकै हो मतलब कार्य हो, सहकार्य मलाई मसँग सहकार्य गर्ने उहाँले इच्छा जताउनु भयो, मलाई मौका दिनुभयो होइन. यो मौकाको बावजुद यो इन्टरभ्यूसम्म म यहाँ आइपुगेँ. अनि अब यस्तै यस्तै अब हाम्रो राम्रो सम्बन्ध माथि चालिरह्यो भने होइन, अनि मेरो मेरो गाउँ परिवेश मेरो परिवारसँग सबैसँग भेटाउन चाहन्छु के छ होइन मेरो परिवेशसँग. र अब चाहिँ गीतको कुराकानी गरौँ. रमाई रमाई गीतले भन्न खोजेको के होइन, र दर्शकलाई भनिदिनु भयो गीतको बारेमा. हजुर, यो गीतको सुरुवात चाहिँ एउटा जीवनमा लागु हुने सिद्धान्त जो चाहिँ सबैले गर्नुपर्छ, लाइक जसले गरेको छ त्यो कुरालाई समेट्न खोजिया छ. जस्तै फलेको हाँगा जहिले पनि झुकिरहन्छ, जिन्दगी आदिसँग जुधिरहन्छ. सो यो लाइनले चाहिँ अलिकति जिन्दगीको व्याख्या गर्छ के हदसम्म होइन. यति भनेपछि धेरै कुरा अटेको छ भन्ने लाग्छ यतिमा होइन. र त्यस पछाडि आउने जुन त्यो लिरिक्सहरू छन् होइन, त्यो सबै चाहिँ अब फेरि अर्कै मोडतिर छ होइन, जहाँ चाहिँ एउटा रमाइलोपन, एउटा आनन्द, एउटा आफ्नो भावना प्रस्फुटन गरेर चाहिँ एउटा माया प्रेमसँग जोडिएको छ होइन. हुन त संसारै प्रेमसँगै जोडिएको छ, अडिएको छ होइन, तर त्यसमा पनि कति कुराहरू भनेको चाहिँ अर्कै फिल्ड हुन्छ जुन चाहिँ एकजना मान्छेले महसुस गर्छ त्यो कुरा चाहिँ जिउँदै जाँदाखेरि. सो यो गीतमा सबै कुरा समेट्न खोजिएको छ सबै होइन, तर कतिसम्म आएको छ भन्ने कुरा दर्शक श्रोताजनहरूले नै भन्नुहुनेछ सुनेर. र अब चाहिँ हामी रमाई रमाई गीत सुन्छौँ है, मेल फिमेल दुईजना हामी सँगै गाउँ सँगै कन्भर्सेसन अगाडि बढाउँछौँ. फलेको हाँगा जहिले पनि झुकिरहन्छ, झुकिरहन्छ जिन्दगी आदिसँग जुडिरहन्छ, जुडिरहन्छ नमन यसरी लाज औसँगै हिँडौँ हामी आज दुई हात समाई रमाई रमाई रमाई. नेचुरली पनि एउटा गड गिफ्टेड पनि हुनु पर्यो होइन. अनि अब मेन चाहिँ गड गिफ्टेड मात्रै भएर पनि भएन, साधनालाई अलिकति फोकस गऱ्यो भने. हुन त अब हजुरले मन पराइदिनु भयो होइन, आफ्नो तारिफ गर्नु त हुँदैन हामीले, तर एउटा कहाँबाट आउँछ भन्ने कुरा चाहिँ एउटा साधनाले धेरै कुराहरू पाउन सकिन्छ. नमान यसरी लाज भन्दै हुनुहुन्थ्यो होइन दुवैजना, लाज चाहिँ कसले मानेको खासमा बिकिजी कि मेचुजी दुईजना? हामीले सँगै गएको छौँ
खासमा वास्तविक जीवन हो भने म लजाउने हो गीतमा चाहिँ मेचुजी लाज मानिरहनु हुन्छ अनि तपाईँलाई यो गीतको भिजुअलमा पनि हामी दुईजनै एक्टिङ गरिरहेका छौँ है सबैले त्यो पनि माया गर्नुहुन्छ मेरो फर्स्ट टाइम हो त्यो मेरो जबरजस्ती भन्नाले पनि डर लाग्दै भयो नि गरेको कुरा हो है मेचुजीले कराउँदै भयो नि मलाई उहाँले डेब्यू गर्नुभएको छ यो सङ्गबाट चाहिँ होइन म्युजिक भिडियोमा अनि खासमा यस्तो नि त अब लजाउने कुरा भनेको केटाले भन्दा पनि केटीले सुहाउँछ नि त होइन अनि गीतमा त्यही भएर उहाँको पार्टमा चाहिँ त्यो कुरा राखिदिए हुन त उहाँ लजालु हुन्छ मलाई थाहा छ तर मैले किन लजालु हो भन्दाखेरि अलिकति नसौला भनेर होइन त्यो हामीले पालेको कुरो ऱ्यासिमले आफ्नो आफ्नो पार्ट छ होइन एक एक लाइन गरेर त्यसरी सकिया छ गाना पनि जस हामीलाई सुट गर्ने एउटा फिललाई नै आफ्नो आफ्नो पार्टमा समावेश गरेका छौँ मेचुजी रियलमा चाहिँ कतिको लजाउनु तपाईँ लाइफमा हजुर मलाई यस्तो लाग्छ लजाउने ठाउँ लजाउने कुरामा चाहिँ के लाग्छ भने मैले गल्ती गरेँ बिराएँ भने चाहिँ लाज लाग्छ डर लाग्छ होइन तर मैले गल्ती गरेको छैन बिराएको छैन भने चाहिँ म कुनै कोही मान्छेसँग पनि लजाउँदिनँ डर यति चाहिँ छ र फर्स्ट भेटमा चाहिँ बिक्कीजी तपाईँसँग कतिको लजाउनु फर्स्ट टाइम उहाँ यस्तै नै हुनुहुन्छ नेचर जो छ उहाँको होइन त्यो मैले पहिलो भेटमै पनि त्यही नै पाएको छु र अहिले पनि त्यही नै पाइरहेको होइन त्यही नै छ केही डिफ्रेन्ट छैन हजुर उहाँ यस्तै हँसमुखै हो होइन र यस्तै नै थियो हामी भेट्दाखेरि पनि पहिलो भेटमा पनि यसरी नै कुरा गऱ्यौँ कामको कुरा गऱ्यौँ होइन र अहिले पनि त्यही नै छ उहाँको एकमात्र मैले के हेरेको थिएँ भने भोइस के भोइस अफ नेपाल भनेपछि भोइस नै हो नि त होइन अब मान्छेको व्यक्तिगत आफ्नो के छ नेचर आफ्नो के छ रहन्छन् त्यो हेरिँदैन रहेछ मैले त्यस्तो हेरिनँ मैले बस के हेरेँ भने एउटा क्षमता हेरेँ ट्यालेन्ट हेरेँ होइन र उहाँले गर्नु सक्नुहुन्छ भन्ने लागेर अनि भिडियोमै मैले उहाँलाई नै यसमा राखेको छु हामी दुईजनाले गरेका छौँ होइन अनि प्रयास गर्न एकदमै रुचाउने मान्छे रहेछ उहाँ पनि किन लाइक म जस्तै जस्तै कि कुनै अफर आयो जुन चाहिँ कहिले गरिएको छैन होइन तर कोसिस गर्छु भनेर आँट्ने मान्छे हो नि त म पनि र उहाँ पनि त्यस्तै खालको हुनुहुँदो रहेछ होइन र मैले त्यो कुरा पाएर पनि त्यो कुरा उहाँमा भेटेरै पनि यो म्युजिक भिडियोमा पनि हामीले नै गरेको छौँ होइन अनि धेरै राम्रो गर्नुभएको छ ताली गर्छ किनभने यो पहिलोचोटिमै होइन त्यति छिटो क्याच गर्नु भनेको चाहिँ सामान्य कुरा हो होइन भनेपछि बिक्कीजीले धेरै टेक चाहिँ लिनु भएन जस्तो कि बिगारेर लिने टेक भनेको चाहिँ अब त्यति धेरै रहेन होइन तर हामीले अलिकति एङ्गल वाइज खिच्दाखेरि चाहिँ टेक लिएकै छौँ धेरै नै तर उहाँले भने जस्तै गरिदिनु भएको छ र रोमान्टिक सिनहरूमा चाहिँ कतिको सहज भयो असहज भयो केही बताइदिनुहोस् न डेफिनेटली पनि अब बिचरा उहाँलाई त गाह्रै होला होइन अब त्यो म फिल गर्छु मलाई म माफी नै डिरेक्ट यसमा होइन डिरेक्टरको भूमिका पनि निभाएको थिएँ र मैले उहाँले सिकाउँदाखेरिमा उहाँको त्यो असहज पनि मैले फिल गरेको हजुर सुरुवातदेखि नै हो मलाई गाह्रो त भयो किनभने कहिले गरेको छैन नि त बिचरा है अनि एक त लिपसिङ गरेर अब यस्तो आँखामा आँखा जुदाएर छ यो गीतले त्यो माया छ नि त अनि गाह्रो चाहिँ उहाँलाई भयो नि होइन तर पनि हिम्मत हार्नु भएन हामीले लगभग 4-5 घन्टामा त यो हाम्रो पुरै होल सुटिसकेको थियौँ होइन त्यति छिटो गर्दाखेरि भए पनि उहाँले आफ्नो प्रयासलाई जारी राखेर होइन निभाउनु भएको छ कि मेरो लागि पहिलो काम थियो है फेरि मलाई त यो काम गर्दा गर्दा नि के भन्ने गीत गाउनु सजिलो रहेछ मेरो लागि है एक्टिङ चाहिँ होइन रहेछ भन्ने जस्तो भइरहेको थियो तर पनि उहाँले त मतलब उहाँको त्यो मतलब म उहाँलाई दिन्छु श्रेय चाहिँ यो सबै कुराको क्या उहाँले जसरी सिकाउनु भयो त्यो अनुसार चाहिँ मैले गरेँ आशा छ राम्रै भयो होला भनेर र सबैभन्दा तपाईँलाई अप्ठ्यारो लागेको रोमान्टिक सिन चाहिँ के थियो अप्ठ्यारो त सुरुदेखि नै लागेको हो है मेन अप्ठ्यारो चाहिँ हुन्छ है पुरा गीतभित्रै रोमान्टिक अप्ठ्यारो होइन भन्नाले अब यसमै अब अलिक गाह्रो हो भन्ने कुरा सायद अहिले थाहा पाउँदैछु धेरै नै गाह्रो तर यति हो कि भिडियो अहिले हेर्दाखेरि त्यस्तो लाग्दैन होइन त्यो उहाँले गरेको त्यो त्यसको लागि चाहिँ श्रेय दिनुपर्छ
भनेपछि मेचु जीसँग रोमान्स गर्न चाहिँ गाह्रै भयो बिकीजीलाई. पहिलो काम हो, अवश्य गाह्रै भयो है. गरिदिनु पनि होला तर पनि हेरौँ अब है. दर्शक श्रोताले मन पराइदिनु भयो भने बिकीजीलाई त्यो टाइममा भने जस्तो उहाँले सुटिङ भए पछाडि अब त कहिले गर्दिनँ भन्ने टाइपको कुरा गर्ने कि खासमा जिन्दगीमा जे कुराबाट हामी भाग्छौँ नि, जे कुरा हामी चाहँदैनौँ होस् भनेर आखिरमा भएरै छोड्छ क्या त्यो कुरा. त्यही भएर कहिले पनि त्यो कुरा बोल्नु हुँदैन भन्छु है म चाहिँ है. रोमान्स गर्ने त्यो अब यो हेरेर नआउला यत्रो अब नकर हाम्रो हाम्रो नकर सके पछाडि हजुरको अब सिङ्गिङको लागि यत्रो अफर आयो अब एक्टिङ देखेर झन् एक्टिङलाई पनि आउनु सक्छ नि त भन्ने सबैले होइन उहाँले सोचिसक्नु भएको छ रियल लाइफ तर भन्न चाहिँ नसक्नु भएको खासमा है. थैंक यू लु आफै भन्नुस् हैन यस्तो मौका पाए भने त अब भिडियोहरू पनि म गर्दा छोड्न त नमिल्ला अब है. अगाडि गइसकेको छु है, पछाडि हट्नु मिल्दैन क्या. जसरी रोमान्स चाहिँ गर्ने नै हो नि त. रोमान्समा त होइन अब एक्टिङ गर्ने मौका पाएँ मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चन चले मन देउ सयो जुनी. स्वर जति सुने पनि सुनिरहो जस्तो लाग्ने होइन. तपाईँको लेडिज फ्यान त एकदम मन्त्रमुग्ध भन्नुहुन्छ होला है बिकीजी. के छ कस्तो आइरहेको छ पर्सनल म्यासेज तपाईँको भोइसलाई लिएर, तपाईँको अपिरियन्सलाई लिएर, कतिको तपाईँले एकपट्टिको श्रोतालाई मात्रै जोड्नु भयो, म समग्रमा जोडेर भन्छु. अनि सबैजनाले माया गरिदिनु भएको छ, जति पनि श्रोताहरू हुनुहुन्छ सबैले धेरै धेरै माया दिनुभएको छ. मेसेजहरू पनि त्यत्तिकै उत्तिकै आएको छ, सबैजनाले फिडब्याकमा राम्रो. इभन कि अहिलेसम्म पनि भोइसको मञ्चमा टप टुवेल्भमा हजुरलाई धेरै मिस गरेर भनेर पनि मेसेजहरू आएको छ है. लेडिज फ्यानबाट प्रपोज चाहिँ कति आउँछ त्यो चाहिँ भन्नु पऱ्यो. एक्सेप्ट गर्दिनँ मलाई के लाग्छ भने होइन म हजुरलाई पनि असर गर्ने खालको कुरा चाहिँ गर्दिनँ होइन. म यति मात्र भन्छु एउटा प्रपोजन भनेको चाहिँ कस्तो लाग्छ भने होइन एकदमै पोजिटिभ कुरा हो क्या. कसैले माया गर्छु मन पराउँछु एकदमै मलाई भेट्न इच्छा छ तपाईँको कला मनपर्छ भन्नु त एकदमै पोजिटिभ कुरा हो होइन. एउटा कलाकारलाई चाहिने नै त्यही त हो नि, नयाँ चाहिन्छ, सपोर्ट चाहिन्छ. सो कसैले अब मन पुऱ्याउनु भनेको चाहिँ पोजिटिभ कुरालाई लिएर आफूले अब कसरी ह्यान्डल गरिन्छ, उहाँको मन दुखाउने कुरा नै भएन होइन. र उहाँहरूले प्रपोज गर्नुभयो भनेमा एक्सेप्ट गर्नै पर्छ भन्ने पनि छैन, एउटा राम्रो तरिकाले डिल गर्नुपर्छ. जसले प्रपोज गर्नुहुन्छ उहाँहरूले या म हुन्छ नि एउटा तरिका हुन्छ नि त हजुरलाई पनि म माया गर्छु तर त्यो वेमा होइन, एज अ फ्यान एज अ फ्रेन्ड होइन. सो थ्याङ्क यू सो मच यहाँको माया यहाँको साथको लागि. यो खालको रेस्पोन्स दिनुपर्छ के भन्छ इन्टरभ्यूमा एक्सेप्ट गर्दिनँ भन्ने मतलब त होइन नि त, हुँदैन त म पक्कै पनि भन्दिनँ त्यो पनि हामीले झलक्क हेर्दाखेरि पनि अनुहारमा त्यस्तो अब केटाकेटी टाइपको त हुनुहुन्न नि होइन. सो उहाँले आफ्नो तरिकाले ह्यान्डल गर्न भएको होला जहाँसम्म लाग्छ. हजुर तपाईँले
नेपालमा गाउनु भयो नकआउटमा गाउनु भयो सधैँ जस्तो फेरि सधैँ जस्तो फेरि मेरो साझ आयो जीवन छटपटी मेरो माझ आयो सधैँ जस्तो फेरि थ्याङ्क यू सो मच समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ र आगामी दिनको गीत सङ्गीतको यात्राको लागि दुवैजनालाई धेरै धेरै शुभकामना छ थ्याङ्क यू सो मच यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।